पकौडा भनेपछि हामी धेरैलाई मनपर्ने त्यसमध्येमा पनि मकैबाट तयार गर्ने त्यो मकै पनि अझ दुधे मकै अति नै स्वादिलो र नयाँ प्रकारको यसपालिको पकौडा हामी बनाएर पक्कै पनि खानेछौँ। जसको लागि चाहिँ मैले आफ्नै बारीमा मकै यसरी तयार भएको छ र यसैलाई नै टिपेर भाँचेर अनि त्यसपछि यसलाई तयार गरेर यसरी लिएर आएको छु र चक्कुको सहायताले काटिरहेको पनि छु। जुन मकै चाहिँ हल्का नङ गाड्दाखेरि दुध आउँछ त्यसैलाई दुधे मकै अथवा कलिलो मकै नै दुधे मकै हो र त्यही मकैलाई काटिसकेपछि यसरी एउटा भाँडामा राखिदिए र अलिकति हरियो खुर्सानी राखेको छु, पिरो थपघट गर्न सकिन्छ र अलिकति मसिनो गरेर काटेको प्याज पनि सँगै राखिदिए, धनियाको पात पनि माथिबाट राखिदिएको छु र सँगै यो हरियो प्याजको जुन सेतो भाग हुन्छ त्यही मात्रै राखेको छु माथिबाट र अलिकति मलाई सिङ्गो जिरा पनि राखेको मनपर्छ र स्वादअनुसारको नुन पनि यसमा राख्ने र अलिकति बेसन हामी यसमा राखिदिनेछौँ। आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने लेख्नलाई नभुल्नुहोला र अलिकति जिन्जर गार्लिक अदुवा लसुन पनि राखिदिएको छु र सबै सामग्रीलाई यसरी मिक्स गर्ने र मिक्स गरिसकेपछि अलिकति पानी पनि राखिदिनुपर्छ जसले गर्दाखेरि चाहिँ पकौडा टाँसिनलाई मद्दत गर्छ र पानी चाहिँ एकदमै थोरै मात्रामा आवश्यकता हेरेर मात्रै राख्ने र मैले यसरी मिक्स गरेर तयार गरिरहेको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोस् र आफूलाई मन लागेको साइजमा मैले यसरी निकालेको छु। तेल तातिसकेको छ र पकौडा बनाउनको लागि यसरी माथिबाट राखिदिने र आजको भिडियोलाई मन पर्यो भने चाहिँ लाइक पनि गरिदिनुहोस् र मैले चाहिँ पकौडा यसरी राखेर तयार गरेको छु र एक साइड हल्का तयार भएपछि र फेरि त्यसलाई पल्टाएर यसरी पकाउनु पर्छ र दुवै साइडतिर मजाले पाक्ने गरी पकाउने, तर गोल्डन ब्राउन हुने गरेसम्म मात्रै यसलाई तयार गर्नुपर्छ र यतिको मात्रामा कलर आएपछि हाम्रो यो दुधे मकैबाट तयार गरेको मकैको पकौडा तयार पनि भएको छ र मैले चाहिँ एउटा प्लेटमा यसरी राखी पनि रहेको छु, अझै बाँकी छ र यसरी तयार गरिसकेपछि मैले माथिबाट अलिकति चाट मसला छर्किदिएको छु जसले गर्दाखेरि चाहिँ हाम्रो पकौडा अझ खानालाई मिठो बन्नलाई मद्दत गर्छ र हेर्दै खाउँ खाउँ लाग्ने र नयाँ तरिकाको यो मकैको पकौडा तयार पनि भएको छ। अति नै स्वादिलो बनेको थियो, खाँदाखेरि अझै खाउँ जस्तो महसुस भइरहेको थियो। यदि तपाईँहरूलाई पनि मकैको पकौडा यसपालि ट्राई गर्न मन छ भने पक्कै पनि ट्राई गर्नुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ रेसिपीहरू फेरि पनि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।